दोलखाको उत्तरी भेग बिगु गाउँपालिकामा रहेको ओलीटार भन्ने बस्तीमा चाहिँ लादुकबाट आएको खोल्साको बाढीले चाहिँ धेरै क्षति पुर्याएको छ। तपाईँले दृश्यमा देखिसक्नु भएको छ, यहाँका बासिन्दाहरू उठी बास लाग्नुको साथै यहाँ रहेका उनीहरूको वस्तु भावदेखि लिएर सम्पूर्ण घरमा क्षति पुर्याएको छ। यसरी तपाईँले देखिरहनु भएको छ, घरभित्रै बाढी पसिरहेको छ। बल्ल तल्ल बासिन्दाहरू चाहिँ भाग्न सकेको छ र यहाँ तामाकोसिम जुन रोडमा चाहिँ ओहोरदोहोर गर्ने ठाउँमा चाहिँ दर्जनौँ गाडीहरू ठप्प पनि भइरहेको छ र त्यहाँका ओहोरदोहोर गर्ने बासिन्दा उत्तरी भेगका बासिन्दाहरू चाहिँ हिँडेर सिंहाटीमा आउने जाने गरिरहेका छन्। तपाईँले दृश्यमा देखिसक्नु भएको छ, दर्जनौँ गाडीहरू यहाँनिर चाहिँ ठप्प भइरहेको छ। यहाँको बासिन्दाको जानकारी अनुसार गए राति लगभग 1 बजेतिर चाहिँ बाढी आएको जानकारी रहेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिरको गाई भैँसीदेखि लिएर विभिन्न खेतबारी सम्पूर्ण चिजहरू चाहिँ ध्वस्त बनाएका छ, सबै बगरै बगर बनाएको छ, तपाईँहरूले देखिसक्नु पनि भइसकेको छ। र यस बाढी आइसकेपछि विगत 1 दिन भइसकेको छ, यहाँनिर चाहिँ जेसिबीले चाहिँ बाटो खन्ने निर्माण जारी रहेको छ, तर जेसिबीले नसक्ने हुँदाखेरि चाहिँ यहाँनिर ठुलै डोजरहरू ल्याउने कोसिस पनि गरिरहनु भएको छ र यहाँका बासिन्दाहरू चाहिँ ओहोरदोहोर गर्नका लागि उत्तरी भेगको मान्छेहरू चाहिँ सिंहाटीमा आउजाउ गर्नका लागि भए पनि गाडी नचल्ने हुँदाखेरि उनीहरू खुट्टाले नै हिँडेर ओहोरदोहोर गरिरहेका छन् र उनीहरू उद्धार कार्यक्रम जारी भइरहेको छ र हामीलाई लाग्छ छिट्टै सरकारले अथवा स्थानीय तहले पनि यहाँका बाढी पीडित जनताहरूलाई चाहिँ राहतको छिट्टै व्यवस्था होस्, उनीहरूलाई सुरक्षित ठाउँमा छिट्टै बस्न सफल होस् भन्न हाम्रो जानकारी र आग्रह पनि रहेको छ भन्दै बाँकी कुरा हाम्रा बसन्त श्रेष्ठ छ। नमस्कार, म बसन्त श्रेष्ठ। आज तपाईँहरूको साथमा हामी यस बाढी पीडितका केही गुनासोहरू, केही सल्लाहहरू, सुझावहरू लिएर उपस्थित भइसकेको छ। हामी यतिखेरको बसाइमा ओलीटारमा आएर तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। यहाँ सोच्दै नसोचेको घटना, वर्षौँ वर्षदेखि कहिले पनि बाढी नआउने ठाउँमा आज 81 बाढी आउँदाखेरि यहाँ दर्जनौँ मान्छेहरू अथवा दर्जनौँ घरहरू विस्थापित हुन पुगेका छन् र यहाँनिर धेरै खेतबारीहरू पनि तपाईँले दृश्यमा देखिसक्नु भएको छ। छेद विच्छेद धानै धान भएको ठाउँमा चाहिँ बगरै बगर ढुङ्गा र माटो पाएकोहरू केही पनि देखिरहनु भएको छैन। यहाँ त्यति मात्र होइन, विभिन्न फर्महरूदेखि लिएर विभिन्न भैँसी पालनदेखि लिएर फर्निचरहरू पनि डुबान भएको छ बाढी पहिरोले गर्दाखेरि। खोलामा सब कुराहरू चाहिँ छेद विच्छेद बनाएर खोलासम्म पुर्याएको छ। हामीलाई पनि हेर्दाखेरि एकदम दुःख लाग्छ, के गर्नु, सोच्दै नसकेको घटना, विपद आपद कतिखेर आइपुग्छ कसैलाई पनि थाहा हुँदैन भने जस्तै यहाँ पनि अचानक वर्षौँ वर्षदेखिको यो पहिलोचोटि यस्तो भइरहेको छ। त्यसैले हामी यो दृश्यबाट नि बुझ्न सक्छौँ कि यस्तो घटना कतिखेर हुन्छ, के हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि जे हुनु भइगयो अब यसलाई दुःख गरेर दुःख मानेर पनि हुँदैन, यसलाई जति सक्दो चाँडो स्थानीय सरकारले, नेपाल सरकारले सुरक्षित ठाउँमा बस्ती स्थानान्तरण गरेर यहाँका जनताहरूलाई छिट्टै उहाँहरूलाई चाहिँ कहाँ बस्ने, के खाने, अब के गर्ने भनिरहेको बेलामा, यो दुःख परेको बेलामा सबैजनाले सहयोग गरौँ, सबैजनाले मिलेर हातेमालो गरेर उहाँहरूलाई हौसला प्रदान गरौँ, किनकि हामीले यतिखेर हामी सबै मिलेर चाहिँ एक अर्काप्रति गर्ने दृष्टिकोण गर्ने मायालाई चाहिँ हामी सबैजनाले एकजुट भएर एउटा पेट सबैले मानेर अगाडि बढौँ, किनकि यस्ता बाढी, यस्ता पहिरो, यस्ता भूकम्प, यस्ता विपदहरू सबैलाई आइपर्छ, अरूले होइन मलाई लागेको हो भनेर सबैले आत्मा ग्लानी गर्दै उहाँहरूको उद्धारको लागि सबैजनाले हात मालो गर्दै अगाडि बढौँ भन्दै म बसन्त श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यो भिडियो हेर्दै गर्नुहोला, हामी फेरि अर्को भिडियोमा तपाईँलाई पुरा जानकारी दिनेछु। धन्यवाद।